नमस्कार। हरेक शुक्रबार चाहिँ आजको शुक्रबार पनि हामी आफ्नो साप्ताहिक लाइभ कार्यक्रममा उपस्थित भइसकेका छौँ। म जयप्रकाश गिरी, जनसम्पर्क अधिकृत, यहाँ सबैलाई यस फेसबुक लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम सुचारू गर्नुभन्दा पहिला हामी आफ्नो राजदूतावासको ठेगानाबाट सुरु गर्नेछौँ। हाम्रो राजदूतावासको ठेगाना रहेको छ विस्मा प्याराडाइज, लेभल 1, 2, 3 एन्ड 9, नम्बर 63, जलान आम्पाङ, 50450, कोलालमपुर, मलेसिया। हाम्रो राजदूतावासको सम्पर्क नम्बर रहेको छ 03-2020-1898। त्यसका साथसाथै हाम्रो हटलाइन नम्बर रहेको छ 016-247-2777। हाम्रो राजदूतावास बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म खुला रहनेछ। 1 बजेदेखि 2 बजेसम्म हाम्रो लन्च टाइम हुन्छ, यहाँहरूले थाहै होला। हाम्रो राजदूतावासमा एक तल्लामा, राजदूतावासको एक तल्लामा पासपोर्ट सम्बन्धी, पासपोर्ट रिन्यू गर्ने या बनाउनेको पैसा तिर्ने काउन्टर छ भने, नयाँ पासपोर्ट बनाइसक्नु भएको छ भने पासपोर्ट कलेक्ट गर्न पनि हाम्रो एक तलामा जानुपर्ने हुन्छ। पासपोर्ट बनाउनको लागि एक तलामा पैसा तिरिसके पछाडि दुई तलामा गएर आफ्नो फोटो खिचाउने र थम्ब प्रिन्ट गर्ने प्रक्रियाहरू हुन्छ। त्यसको साथसाथै तीन तलामा लेबर इस्युहरू, लेबर गुनासोहरू, सबै कुराहरू तीन तलामा हुन्छ। हाम्रो राजदूतावासको ठेगाना, सम्पर्क नम्बरहरू सबै म कमेन्ट सेक्सनमा पिन गरिदिनेछु, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसका साथसाथै पासपोर्ट बनाउनको लागि के डकुमेन्ट चाहिन्छ, कति फी लाग्छ, त्यो पनि म कमेन्ट सेक्सनमा पिन गरिदिनेछु, त्यो त्यहाँबाट सबैजनाले हेर्न सक्नुहुनेछ। कार्यक्रम अगाडि बढाउँदै हामी केही कमेन्टहरू लिनेछौँ र त्यसको जवाब दिन कोसिस गर्नेछौँ। सन्तोष मण्डलजीले सोध्नुभएको छ, इलिगललाई घर जान कति पैसा लाग्छ? अब सन्तोषजी, इलिगललाई घर जान कति पैसा लाग्छ भन्दैमा कति वर्षदेखि इलिगल हुनुहुन्छ या कति महिनादेखि इलिगल हुनुहुन्छ त्यसमा भर पर्छ। त्यो फाइन इमिग्रेसनले तोकिदिनेछ, त्यसको लागि कति वर्ष इलिगल बस्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। यम मुस्कानजीले सोध्नुभएको छ, सर नमस्कार नमस्कार, बुङ्कुस कहिले खुल्छ? बुङ्कुस कहिले खुल्छ भन्ने खबर अहिलेसम्म कुनै पनि जानकारी, अफिसियल जानकारी कुनै पनि आएको छैन। त्यस्तो केही पनि जानकारी आयो भने, हामीले कुनै पनि आधिकारिक रूपमा जानकारी आयो भने, हामी सबैजनाले जानकारी गराउनेछौँ। भक्त बस्नेतजीले सोध्नुभयो त, सर छुट्टीमा घर जाँदा मलेसिया फर्किने टाइममा भिसाको डेट 15 दिन मात्र रहन्छ, आउने बेला कुनै समस्या पर्छ कि, जानकारी गराइदिनु। समस्या पर्न सक्छ किनभने त्यो धेरै सर्ट पिरियड अफ टाइम छ, त्यसैले त्यसमा केही समस्या पर्न सक्छ। त्योभन्दा राम्रो के गर्नुहोस् भने, कि त भिसा रिन्यू गरेर जानुहोस्, सबभन्दा सेफ त्यही हुन्छ। भिसा रिन्यू गरेर जानुभयो भने
कुनै पनि समस्या हुँदैन। यो 15 दिनको विन्डो धेरै नै कम भयो, यसमा अलिकति समस्या हुन सक्छ। निर राणाजीले सोध्नु भएको छ, सर मेरो पासपोर्टको म्याद अब 16 महिना बाँकी छ, अहिले बनाउन मिल्छ? मिल्छ सर, 18 महिनाभन्दा कम छ भने पासपोर्ट रिन्यू गर्न मिल्छ। मुकेश पटेलजीले भन्नुभएको छ, नेपाल सरकार श्रम स्वीकृति गर्ने बेला पासपोर्ट हातमा हुन्छ भनेको, आफत विपदको बेला घर जान मिल्छ, तर न पासपोर्ट दिएको छ न कम्पनीले भने जति स्यालेरी न ओटी। यदि तपाईँले भने जति मलेसिया सरकारको नियमअनुसार तलब पाउनु भएको छैन या पासपोर्ट कम्पनीले दिएको छैन भने हामीले इमेल गर्नु होला। इमेल एड्रेस मैले कमेन्ट सेक्सनमा पिन गरिसकेको छु, त्यो इमेल आइसके पछाडि हामी कम्पनीसँग कुरा गर्नेछौँ। रित बहादुर गलेजीले सोध्नुभएको छ, सर हाम्रो पासपोर्ट कम्पनीले नदिएको खण्डमा के कसो होला सर? रितजी, यसको विषयमा के हुन्छ भने हामीलाई इमेल मार्फत जानकारी गराउनु होला, त्यसमा हामी काम गरेर कम्पनीसँग कुरा गरेर तपाईँको पासपोर्ट, तपाईँ लगायत सबै नेपालीहरूले कम्पनीमा काम गरेको सबै नेपालीहरूको पासपोर्ट फिर्ता मगाउने कोसिस गर्नेछौँ। यम मगरजीले सोध्नु भएको छ, जुलाई 6 तारिकको फारम भरेको पासपोर्ट कहिले आउँछ सर? हाम्रो पासपोर्टको एप छ सर, त्यहाँ तपाईँले जुन पासपोर्टको फर्म भर्नु भएको छ त्यो फर्मको बारकोड स्क्यान गरेर चेक गर्न सक्नुहुनेछ, तपाईँको पासपोर्ट रिजेक्ट भएको छ कि प्रिन्टिङमा छ के छ, त्यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। त्यसको साथसाथै नेपाली नम्बर जुन फर्म भर्ने बेला दिनुभएको थियो त्यो नम्बरमा अवश्य नै म्यासेज गएको होला, यदि रिजेक्ट भएको छ भने त्यो नम्बरमा म्यासेज गएको हुनसक्छ, त्यो नम्बरको म्यासेज चेक गर्नुहोला। वातपाङजीले सोध्नुभएको छ, नेपाल सरकारले तोकेको टिकटको रेट कति हो सर? अब टिकटको रेट त हरेक एयरलाइन्समा फरक फरक पर्छ सर, सबै एयरलाइन्सको आफ्नो आफ्नो टिकटको रेट हुन्छ, यसमा नेपाल सरकारले खासै तोकेको जस्तो त हुँदैन, यसमा सबै एयरलाइन्सले आफ्नो टिकटको रेट आफै तोक्ने गर्दछ। त्यो टिकटको रेट पत्ता लगाउनको लागि त्यो एयरलाइन्ससँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। गजेन राईजीले सोध्नुभएको छ, सर मलेसियाबाट फेनिक्समा नेपाल आएपछि कति पछि फर्किन पाइन्छ? 3 देखि 6 महिना, त्यसो त नियममा केही पनि त्यस्तो लेखेको छैन, तै पनि प्राय जस्तो 3 देखि 6 महिना कुलिङ पिरियड भनेर लिने गरिन्छ। सर, नागरिकताको फोटो बिग्रेको छ, पासपोर्ट रिन्यू गर्न मिल्छ कि मिल्दैन? एकचोटि नागरिकता लिएर आउनु होला, एम्बेसीमै आउनु होला, एकचोटि त्यो नागरिकताको कन्डिसन हेरेर मात्र भन्न सकिन्छ सर। राजुजीले सोध्नुभएको छ, यो गुनासो कहाँ राख्ने सर? एक्चुली त्यो कमेन्ट के समस्या थियो त्यो फेरि लेखिदिनु होला, त्यो मैले भेटाएको छैन। राजीव विष्टजीले सोध्नुभएको छ, सर म इलिगल भएको 7 महिना भयो सर, तर भिसा सकेको 1 मन्थ भयो सर, मेरो पासपोर्टमा मसँग छ सर, घर जान कति लाग्छ? राजीवजी, यसमा एउटा कुरा के छ भने कम्प्लिकेटेड छ यो, किनभने
अब कम्पनी के हुन्छ भने कतिपय कम्पनीहरूले कम्पनी छोडेर भाग्ने बित्तिकै पुलिस सरी इमिग्रेसनमा केस लारी गरिदिन्छन्। यदि इमिग्रेसनमा केस लारी गरिसकेको छ भने जुन दिन केस लारी गरेको छ त्यही दिनदेखि तपाईँ इलिगल भएको कुरा हुन्छ, त्यसपछि त्यही दिनदेखिको इलिगल भएर भएको हुन्छ, त्यसपछि त्यही दिनदेखिको पैसा जोडेर इमिग्रेसनमा फाइन तिर्नुपर्ने हुन्छ। तर यदि कम्पनीले केस लारी गरेको छैन भने तपाईँ 1 महिना इलिगल हुनुहुन्छ भने 1 महिना बराबरको फाइन तिर्नुपर्ने हुन्छ। यम रोकाजीले सोध्नु भएको छ, सर पासपोर्टको म्याद सकिनुभन्दा कति समय अघि रिन्यू गर्नुपर्छ? 18 महिना हामीले जेनरली लिने गरेको छौँ, 18 महिनाभन्दा कम छ भने पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। ओके, शुक्रराजजीले सोध्नु भएको छ, पासपोर्ट आयो कि छैन कसरी पत्ता लाउने? यसको लागि सबभन्दा बेस्ट उपाय के छ, हाम्रो नेपाल एम्बेसीको फेसबुक पेज या वेबसाइट फलो गर्नुहोस्। जति पनि नयाँ पासपोर्टहरू आइराखेका छन् त्यो सबै पासपोर्टहरूको लिस्ट हामीले आफ्नो फेसबुक पेजमा राख्ने गरेका छौँ। त्यो फेसबुक पेजको लिङ्कमा क्लिक गरेर आफ्नो नाम जिल्ला सबै कुराहरू म्याच गरेर यदि तपाईँको नाम त्यहाँ आएको छ भने पासपोर्ट लिन आउन सक्नुहुनेछ। योगा टिकारामजीले सोध्नुभएको छ, सर कम्पनी छोडेर काम गरेको अब अर्को पासपोर्ट बनाउन के गर्नुपर्छ? अर्को पासपोर्ट बनाउन त्यही अब पासपोर्ट छैन भने तपाईँले हराएको पासपोर्ट केसमा बनाउनु पर्ने हुन्छ। त्यसको लागि पुरानो पासपोर्टको फोटोकपी, नागरिकता अनि अनलाइन फर्म भरेर एम्बेसीमा आउनु होला। यसरी मैले यति तारिक पासपोर्ट रिन्यू गरेको थिएँ आयो कि आएन सर, यसरी मैले यहाँबाट चेक गर्न मिल्दैन, त्यो सरहरूले आफैले चेक गर्नुपर्ने हुन्छ। हाम्रो फेसबुक पेजमा हामीले त्यो पासपोर्ट आएको पासपोर्टहरूको सबै लिङ्कहरू हालेको हुन्छौँ, त्यहाँ क्लिक गरेर आफूले चेक गर्न सक्नुहुनेछ। दशरथजीले भन्नुभयो सर मेडिकल फेल भएर कम्पनीले घर पठाउँदैन किन? दशरथजी यदि मेडिकल फेल भएर पनि कम्पनीले घर पठाउँदैन भने हामीलाई इमेल गर्नुहोला, मैले आफ्नो इमेल एड्रेस तपाईँको कमेन्ट सेक्सनमा राखिदिनेछु, त्यहाँबाट इमेल गर्नुहोला, हामीले अवश्य नै कम्पनीसँग कुरा गरेर घर पठाउने प्रक्रिया अगाडि बढाउँछौँ। राजुजीले सोध्नुभएको छ, नमस्कार सर, केही नेपाली साथीहरू मलेसिया कम्पनीमा आउनु भएको तर दलालीको हातमा परि 4 दिनदेखि खाना नपाएको र बस्ने पनि हिजो 3 दिनमा होस्टेलमा राखेर र काम पनि कम्पनी केही अतोपतो छैन, पासपोर्ट पनि दलालीको हातमा छ अरे, के यदि हजुरको केही सहयोग गर्नुहोस्? एकदम सकिन्छ सर राजुजी, यस्तो केसमा के गर्नुहोस् भने हामीले सम्पर्क गर्नुहोला, यस्तो केसमा हामीले सम्पर्क गर्नुहोला, हामीले अवश्य नै त्यसमा एक्सन लिनेछौँ, जे जति सहयोग हामीले सक्छौँ त्यति गर्नेछौँ, हामीले एम्बेसीमा एकचोटि सम्पर्क गर्नुहोला। पूर्वेली विज्ञानजी, नेपाल छुट्टीमा जानको लागि या फिनिसमा जानको लागि भ्याक्सिनको सर्टिफिकेट हेराउनु पर्छ भन्ने केही पनि छैन, त्यो नियम हटिसकेको छ।
शक्ति मगरजीले सोध्नु भएको छ, सर मेरो प्रश्न 2022 9 मा कम्पनी छोडेको अहिले पासपोर्ट पनि बनाइसकेको छु, अब मैले भिसा लगाउन चाहन्छु, त्यसको लागि म कुन प्रक्रियामा जानुपर्छ होला, मेरो जिज्ञासा। शक्तिजी, सबभन्दा पहिलो कुरा के हुन्छ भने तपाईँको भिसा कहिले सिद्धियो? यदि तपाईँको भिसाको म्याद 2022 मा सकिसकेको छ र कम्पनीले कुनै पनि केस लारी इमिग्रेसनमा कुनै पनि केस गरेको छैन, रिपोर्ट गरेको छैन भने तपाईँले अहिले आर्टिकल 2.0 मार्फत भिसा लगाउन सक्नुहुनेछ। तर यदि तपाईँको भिसा अहिले पनि भ्यालिड छ, नयाँ पासपोर्ट बनाइसक्नु भएको छ, तै पनि यदि तपाईँको भिसा पुरानो पासपोर्ट भिसा अहिले पनि भ्यालिड छ भने तपाईँले भिसा लाउन पाउनुहुन्न, आर्टिकल 2.0 भिसा लाउन पाउनुहुन्न। बलराम माझीजीले सोध्नु भएको छ, सर नमस्कार, हिजो हामी कम्प्लेन गर्न आएको थियो, एउटा प्रब्लम भन्न छुट्यो र यसै लाइभको कमेन्ट मार्फत जानकारी गराउन चाहन्छु। इपो सेक्युरिटीमा हामी सप्लाईमा काम गरेको आधा स्यालेरी बाँकी दिएको छैन, केही एक्सन लिनुहुन्छ कि? ठिक छ बलरामजी, यसको लागि हामी इपो सेक्युरिटी कम्पनीसँग कुरा गरेर तपाईँहरूको जुन ब्यालेन्स स्यालेरी छ त्यो छिटोभन्दा छिटो मगाइदिने कोसिस गर्नेछौँ। सर नमस्कार, घर आएको 21 महिना भयो, कोरोना टाइममा आएको, नेपालमा एम्बेसीबाट आएको, फेरि मलेसिया आउन के गर्नुपर्छ? यसमा के गर्नुपर्ने हुन्छ भने, यदि तपाईँ ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्किनु भएको छ भने ट्राभल डकुमेन्टको पछाडि एकचोटि चेक गर्नुहोला, कति वर्षको लागि ब्ल्याकलिस्ट गरेको छ या छैन। यो कुरा कन्फर्म हुनको लागि तपाईँले नेपालमै इमिग्रेसन क्लियरेन्स गर्नुपर्ने हुन्छ, त्यहाँबाट थाहा हुन्छ तपाईँले ब्ल्याकलिस्ट गरेको छ कि छैन। यदि ब्ल्याकलिस्ट गरेको छैन भने आउन सक्नुहुनेछ, यदि ब्ल्याकलिस्ट गरेको छ भने कि त लाइफ टाइमको गरेको हुन्छ, यदि लाइफ टाइमको लागि ब्ल्याकलिस्ट गरेको छ भने फेरि मलेसिया आउन पाउनुहुन्न, यदि 5 वर्षको लागि ब्ल्याकलिस्ट गरेको छ भने 5 वर्षपछि फेरि मलेसिया आउन सक्नुहुनेछ। विनोद कार्कीजीले सोध्नुभएको छ, बुङ्कुस कहिले खुल्छ? सर बुङ्कुस अहिले खुलेको छैन, सर कहिले खुल्छ भन्ने कुरा हामीले एकदम डेट तोकेर भन्न मिल्दैन, यो मलेसिया सरकार अन्तर्गत खुल्ने कार्यक्रम हो, मलेसिया सरकारले यसको लागि अहिले कुनै पनि आधिकारिक इन्फर्मेसन दिएको छैन। भगत रामजीले सोध्नुभएको छ, सर नमस्कार, अहिले भिजिट भिसामा आएको मान्छेको भिसा लाग्छ कि लाग्दैन? पहिले कुरा के भन्छ, यदि तपाईँहरूको मनसाय छ भिजिट भिसामा गएर मलेसिया त्यसपछि वर्क भिसा लाउने भने त्यस्तो केही पनि हुँदैन, त्यो चक्करमा नपर्नुहोला, यहाँ आएर फेरि अलपत्र पर्न सक्नुहुनेछ। अस्ति पनि हामीलाई यस्तै केही केसहरू आएका थिए, सबैजना अलपत्र पर्नु भएको थियो, मलेसिया आइसके पछाडि कोहीसँग जो मान्छेले बोलाएको थियो कोही पनि कन्ट्याक्टमा थिएनन्, सबैले पासपोर्ट लिएर, एजेन्टले पासपोर्ट लिएर कन्ट्याक्टमा थिएन, त्यसैले समस्या परेको थियो। त्यसैले यो भिजिट भिसामा आएर म भिसा लाउँछु या कसैले भिजिट भिसामा बोलाएर म भिसा लगाइदिन्छु भनेर भन्यो भने एकदम सतर्क रहनु होला, यसरी तपाईँहरू आइसके पछाडि यहाँ भिसा लाग्दैन। रोहित चुनारजीले सोध्नुभएको छ, सर मसँग पासपोर्ट मसँगै छ, मेरो कम्पनी बन्द भयो, सर मलेसियाबाट नै अर्को देश जान मिल्छ कि मिल्दैन? अब कुन देश जान खोज्दै हुनुहुन्छ त्यसमा भर पर्छ, त्यो देशको एम्बेसीमा भर पर्छ, भिसा दिन्छ कि दिँदैन, कुन भिसा तपाईँले माग्दै हुनुहुन्छ त्यो त्यसमा भर पर्छ सर, तर काम गर्नको लागि मलेसियाबाट अरू देश जान मिल्दैन। धेरै साथीभाइहरूले सोध्नु भएको छ, बुङ्कुस कहिले खुल्छ, बुङ्कुस कहिले खुल्छ? बुङ्कुस कहिले खुल्छ भन्ने कुरा मलेसिया सरकारबाट नै आउनुपर्ने हो, मलेसिया सरकारले त्यो प्रोग्राम गर्नुपर्ने हो, तर अहिलेसम्म मलेसिया सरकारबाट त्यस्तो कुनै पनि जानकारी आएको छैन, कुनै पनि जानकारी आउँछ भने हामी सबैजनाले जानकारी गराउनेछौँ।
पासपोर्ट डेट एक्सपायर हुनुभन्दा 18 महिना पहिला रिन्यू गर्न सक्नुहुनेछ। 18 महिनाभन्दा कम छ भने आएर पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। एक्काइस तारिकको कुनै पनि पब्लिक होलिडे छैन। धेरै साथीभाइहरू सुन्नुभएको छ, 21 तारिक एम्बेसी खुल्छ कि खुल्दैन। 21 तारिक कुनै पनि पब्लिक होलिडे छैन। हाम्रो पब्लिक होलिडे 31 अगस्तको छ। 31 अगस्त एम्बेसी बन्द रहनेछ। मर्देका डे र रक्षाबन्धनको 31 अगस्तको दिन एम्बेसी बन्द रहनेछ। 21 तारिकको कुनै पनि बिदा छैन। छेत्री कविजीले सोध्नुभएको छ, सर हाम्रो कम्पनीले काम नदिएको करिब 50 दिन भइसक्यो, बसिरहेछ, के छ उपाय? उपाय सिम्पल छ सर, कन्ट्याक्ट कम्प्लेन गर्नु पऱ्यो, एमबिसीमा कन्ट्याक्ट गर्नु पऱ्यो। कन्ट्याक्ट नगरिकन हामीले पनि थाहा हुँदैन, त्यसैले हामीले सम्पर्क गर्नुहोस्। त्यस पछाडि हामीले कम्पनीसँग कुरा गरेर के छ, किन यति दिन बसाएको भनेर सबै कुरा बुझेर त्यसको उपायमा कम्पनीसँग मिटिङ गरेर त्यसको उपायतिर लाग्नेछौँ। छेत्री बिकेजीले सोध्नु भएको छ, सर मेरो पासपोर्ट एम्बेसीमा छ, जहिले आउँदैन हुन्छ? जहिले आउँदैन हुन्छ सर, पब्लिक होलिडे स्याटरडे र सन्डे छोडेर जुन दिन पनि आएर पासपोर्ट कलेक्ट गर्दा हुन्छ। सुनेलाल पण्डितजीले सोध्नु भएको छ, सर मैले आतिकेमा भिसा एप्लाई गरेको छु, तर अहिलेको कम्पनी हप्तामा 4 दिन मात्र काम दिन्छ। यो कम्पनीबाट आर्टिकल 2.0 एप्लाई क्यान्सल गरे र अर्को कम्पनीमा भिसा एप्लाई हुन्छ कि हुँदैन? यो धेरै कम्प्लिकेटेड कुरा हुन्छ सर, यसरी तपाईँहरू नगर्नुहोस् कि। सबभन्दा पहिलो कुरा यसरी नगर्नुहोस्, यसरी गरेर तपाईँ एक दिन फस्नुहुनेछ। यो पहिलो कुरा, अर्को कम्पनीमा तपाईँले आर्टिकल एप्लाई गरिसक्नुभयो, अब त्यो कम्पनीमा 4 दिन काम हुन्छ भनेर फेरि आर्टिकल क्यान्सल गरेर फेरि अर्को कम्पनीमा तपाईँ एप्लाई गर्न खोजिदिनु हुन्छ। अर्को कम्पनीमा नै राम्रै काम हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यसैले सुरुमा नै आर्टिकल एप्लाई गर्नुभन्दा पहिला एकदम सोच विचार गरेर कम्पनी कस्तो छ, काम कस्तो हुँदैछ, त्यो सबै कुराहरू गरेर मात्रै आर्टिकल एप्लाई गर्नुहोला। यसरी एकचोटि एप्लाई गरेर फेरि क्यान्सल गर्नु, फेरि अर्को कम्पनीमा एप्लाई गर्ने, त्यो अलिकति धेरै नै कम्प्लिकेटेड कुरा छ। त्यसमा हुन सक्छ कि सक्दैन धेरै गाह्रो कुरा छ, त्यसरी नगर्नुहोला। बरु सुरुमै आर्टिकल एप्लाई गर्नुभन्दा पहिला नै एकदम सोचेर कम्पनी के छ, कस्तो छ, काम के छ, गर्न सकिन्छ कि सकिँदैन, त्यो सबै कुरा विचार गरेर मात्र गर्नुहोला। कैलाश थापाजी तथा धेरै साथीभाइहरूले सोध्नु भएको छ, मेरो पासपोर्ट रिन्यू गरेको 1 महिना भयो, मेरो पासपोर्ट रिन्यू गरेको 20 दिन भयो, मेरो पासपोर्ट आयो कि आएन? त्यसको सबभन्दा सही कुरा के छ भने, हाम्रो फेसबुक पेजमा हामीले पासपोर्ट आइसके पछाडि फेसबुक पेजमा लिङ्क हालिदिने गर्छौँ, त्यो लिङ्कमा चेक गर्नुहोला। अर्को उपाय के छ, पासपोर्टको एप पनि हुन्छ हाम्रो, त्यो पासपोर्टको एपमा पनि तपाईँहरूले आफ्नो फर्म जुन छ त्यो प्रिन्ट गरेर नेपाल ई पासपोर्ट भन्ने एप हुन्छ, त्यो नेपाल ई पासपोर्ट भन्ने एप डाउनलोड गरेर जुन फर्म छ त्यो फर्ममा बार कोड दिएको हुन्छ, त्यो बार कोड स्क्यान गरेर तपाईँको पासपोर्टको स्थिति के छ, रिजेक्ट भयो कि बन्यो कि प्रिन्टिङ हुँदैछ कि मलेसिया आइसक्यो, सबै कुराहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ। अर्को उपाय के छ, जुन नेपालको नम्बर तपाईँहरूले पासपोर्ट बनाउँदाखेरि दिनुहुन्छ त्यो नेपालको नम्बरमा पनि म्यासेज आउने गर्छ, रिजेक्टको पनि म्यासेज आउँछ, रेडी भयो रेडी फर कलेक्सनको पनि म्यासेज आउँछ, त्यसैले त्यहाँ पनि चेक गर्न सक्नुहुनेछ। यति भन्दै
फेरि एक एउटा सरले सोध्नुभएछ, च्याङबा तामाङजीले सोध्नुभएछ, नमस्कार सर, नमस्कार, भिजिट भिसामा आएर काम गर्न मिल्छ कि मिल्दैन, प्लिज जानकारी गराइदिनु होला। फेरि एकचोटि म के भन्न चाहन्छु भने, भिजिट भिसामा आएर मेरो भिसा लाग्छ या कसैले लगाइदिन्छ भनेर त्यो चक्करमा नपर्नु होला, त्यसरी हुँदैन। तपाईँ भिजिट भिसामा आउनुको मतलब भिजिट गर्न मात्रै आउनु भएको छ, घुम्न मात्रै आउनु भएको छ, त्यो लिमिटेड पिरियडको लागि हुन्छ, त्यो पिरियड पछि, त्यो टाइम पछि फेरि नेपाल फर्किनु पर्ने हुन्छ। त्यसैले यो भिजिट भिसामा आएर म काम गर्छु या कसैले काम दिन्छ कि दिँदैन त्यस्तो कुरामा नपर्नुहोस्। भिजिट भिसामा भिजिट गर्नको लागि मात्रै आउनुहोला। तपाईँ भिजिट भिसामा आउनुहुन्छ, यहाँ काम खोज्नुहुन्छ, काम पाउनु भएन या कोहीसँग ठगिनुहुन्छ या केही पर्यो भने त्यसको जिम्मेवार तपाईँ स्वयं हुनुहुन्छ, त्यसको लागि पनि तपाईँले धेरै किसिमको समस्याहरू पर्न सक्छ। त्यसैले जो जो साथीभाइहरू भिजिट भिसामा आएर काम गर्न सोच्दै हुनुहुन्छ, त्यो एकदम हामीले त्यसलाई नगर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छौँ। त्यो कुरा हुँदैन, त्यसरी नसोच्नुहोस्, पछि धेरै समस्या हुन सक्छ। यति भन्दै आजको लाइभबाट म बिदा माग्छु। नमस्कार।